Hello guys, and welcome to another vlog. Key problem or personal problem or legadakari. Side my vlog continue garna paundina. Mera 6 month ko daily vlog. Ma pura garna paundina. Malle drop down garda chhu challenge. So key problem legadakari. I hope you understand. अति छिटै यसरी प्याक हुनुपर्छ प्रब्लम बाट मैले सोचेको पनि थिएन एक दुईवटा प्रब्लमहरू आएको छ होइन अनि अब यो प्रब्लम सल्भ नै भइकन चाहिँ सायद म ब्लग बनाउन पाउँदिनँ होला आई होप यु गाइज विल अन्डरस्ट्यान्ड माई प्रब्लम होइन अनि सायद अझै एक डेढ महिना जति म ब्लग बनाउन पाउँदिनँ सो भयो भने म बिच बिचमा एक दुईवटा बनाउने कोसिस गर्छु बट अहिलेको लागि चाहिँ यो ब्लग मेरो 6 month डेली ब्लगको अन्तिम ब्लग भयो होइन बिचमै ब्रेक डाउन गर्नु पऱ्यो ड्रप डाउन गर्नु पऱ्यो च्यालेन्ज सो आइएम सरी मैले जति बाचाहरू गरेँ भने मैले त पुरा गर्न पाइनँ मेरो प्रोग्राम सल्भ हुने बित्तिकै म फेरि आउँछु होइन अनि हामी त्यतिखेर भेट्छौँ सो टिल देन किप लभिङ किप सपोर्टिङ साइनिङ अप सुशील एन्ड सी यु गाइज इन नेक्स्ट ब्लग कहिले हुन्छ के हुन्छ त्यो थाहा छैन बट अवश्य नेक्स्ट ब्लगमा हामी सायद भेट्छौँ छिटै नै भेट्छौँ हामी बाई बाई